नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ तुम्बी अनलाइन टिभी। म छु गोपाल लिम्बू। म आज एउटा यस्तो विषयवस्तुको जानकारी गराउन चाहन्छु जुन विषयवस्तु आम कृषकहरूका लागि प्रेरणादायी बन्न सक्छ। यो हो तुम्बेवा गाउँपालिका वडा नम्बर एक अन्तर्गत पर्ने अत्यन्तै सुक्खाग्रस्त क्षेत्र। यो समय यति बेला टन्टलापुर घाम लागिरहेको छ, पानीको छिट्टो देखिँदैन। तर पनि यहाँका एक कृषक भने उन्नत प्रजातिका बोट बिरुवा र उन्नत प्रजातिका केही फलफुलहरूद्वारा राम्रै आम्दानी गरिरहेको बताउँछन्। 12 घर प्रभावित छ त्यो पानीले, हजुर। र पनि अहिले चाहिँ प्राय गरेर हामी 3 घरले मात्रै सेवा पुग्न डेढ घन्टा त्यहाँबाट बोकेर पानी पिउनुहुन्छ? होइन, अहिले त पाइपमा आउँछ। पहिला चाहिँ हामी 1 घन्टाको बाटो पानी एक दिन मासतिर लाउँछ, एक दिन यता लाइन्छ, एक दिन तल्लो। निरन्तर काम भइसकेका छ नि यो त, तर अहिले गाडिसक्यो यहाँ, तर अहिले काम रफ्तारमा गर्न नसकेको कारणले गर्दा अहिले ढिलासुस्ती भएको। लकडाउनले कतिको प्रभाव पारिरहेको छ यहाँ? लकडाउनले धेरै प्रभाव छ यहाँ। अब खाद्यान्न तपाईँको बहुत कठिनाइ छ यहाँ। यो आँप छ, यो के जात भन्नुभयो? मालदा र बम्बई छ। बम्बई बम्बई चाहिँ कस्तो हो? बम्बई अब क्वालिटीमा ठुलो दाना हुन्छ, 2 दाना 1 केजी पुग्छ। कतिसम्म तपाईँको आम्दानी हुन्छ वर्षमा? पोहोर बेच्दा चाहिँ पोहोर 80,000 समथिङ आम्दानी। कृषि क्षेत्रमा नियमित लागेकै मान्छे हो, सुरुदेखि नै, अझै पनि लाग्ने। तर यो गाउँपालिका घोषणा भएर गाउँपालिका आइसकेपछि पक्ष विपक्ष गरेर छुट्याइदियो तपाईँको। यो तल्लो 82 बेल्टमा बस्ने अगुवा कृषकको नाम तपाईँको जिल्ला कृषि विकास कार्यालयमा पनि मेरो नाम छ। यासोक सेवा केन्द्र हुँदा यासोक सेवा केन्द्रमा पनि छ। तुमेवा गाउँपालिका घोषणा भए पश्चात आफ्नो नाता र नजिकको सम्बन्धलाई मात्रै गाउँपालिकाको पदाधिकारीहरूले हेरेको अवस्था छ। अहिले त्यस्तै अवस्था छ, यस्तो अवस्था छ। के भन्नुहुन्छ त उहाँहरूलाई? त अब के भन्नु, फेरि चुनाव आउँछ। हजुर, त्यो चुनावमा उहाँहरूले कसरी अनुहार देखाउनुहुन्छ? अहिले उहाँहरूले गरेको गतिविधि हेर्दै जाने हो। एउटा ट्रेनिङमा वडा अध्यक्षज्यूले मलाई बोलाउनु भयो, 1 नम्बर वडा अध्यक्ष। त्यहाँदेखि बाहेक कुनै सेवा सुविधा तपाईँहरूलाई गाउँपालिकाबाट तपाईँको मकैको बिउ वितरण गऱ्यो अरे हिजो अस्ति। यहाँको मान्छेलाई, यहाँको जनतालाई थाहा भएन त्यो। हेर्नुहोस्, दुःखदायी गाउँपालिका आइकन तपाईँहरूलाई त्यो मकैको बिरुवा वितरण भएन? भएन, हामीले पाएनौँ, हामीले थाहा पनि पाएनौँ। भनेपछि गाउँपालिकाको सेवा सुविधाबाट तपाईँहरू वञ्चित नै हुनुहुन्छ? वञ्चित छौँ। प्लास्टिक पोखरी र पाइप लिन गएँ म कृषि कार्यालय। मैले फर्म भरेको छु अगाडि नै, पैसा डोनेसन गरेको छु, केही पैसा पर्छ। त्यो पैसा डोनेसन गरेको थिएँ, त्यो लिन बोलाउनु भयो। त्यहाँदेखि महुवा बजार भनेको यस्तो सेवा सुविधा। अस्ति कति बेला मैले एउटा न्युजमा हेरिरहेको थिएँ, 143 त कृषिको मात्रै गोष्ठी भइसकेछ। सुन्नुहोस्, अनि अहिले आएर एउटा गोष्ठीमा सहभागी छु म, छैन। एक दिने दुई दिने गोष्ठीहरू, यो 2-3-1 वडामा भइराखेको अवस्था र त्यति वञ्चित भएको अवस्था। 82 बेल्टको मान्छे, यो तल बस्ने मान्छे भनेर अलिकति ऊ गरे होला। र यासोक सेवा केन्द्र हुँदा तपाईँको विष्णु शङ्कर भन्ने एकजना कृषि विकास अधिकृत सेवा केन्द्रको हुनुहुन्थ्यो, उहाँले टेलिफोनबाट बोलाउनुहुन्थ्यो क्या। तपाईँलाई चिठी आउँदैन, टेलिफोन यति गते आउनु है, यहाँ मिटिङ छ। गइन्थ्यो, मिटिङमा भाग लिन्थ्यो, राम्रो हुन्थ्यो। तर महुवा आइसकेपछि त्यति पछाडि पऱ्यो तपाईँको है। यो चाहिँ रक्तचन्दन हो? हजुर हजुर। अनि लगभग समथिङ तपाईँको यो जुन लगानी गर्नुभएको छ, हजुर, कतिसम्मको लगानी गर्नुभएको छ? यो लगानी त तपाईँको बिरुवा खरिद गर्दा 80,000 बिरुवा खरिद गरेर ल्याएको। हजुर, आधा मात्रै बाँच्यो। हजुर, आधा मरेर गयो। त्यस बेला पानी थिएन यहाँ। हजुर, अनि पछाडि यो 5 थर कृषि विकास कार्यालयबाट, हजुर, साना सिँचाइ आयोजना भनेर एउटा पानी स्रोत पत्ता लगाएर, हजुर,
सर्वे गर्दियो त्यस पछाडी आयो पानी हजुर आएपछि अलि रात भएर अलि बिरुवा प्लस गरियो क्या व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा अनि तपाईँको कृषिबाट सेवा सुविधा निकै लिइसकिया आङ्ना मोमा तपाईँको लगभग पहिलो उत्कृष्ट कृषकको नाममा पनि घोषणाबाट प्रमाणपत्रहरू पनि धेरै प्राप्त छन् भनेर तपाईँले हजुर जिल्ला कृषि विकास कार्यालयबाट तपाईँले यो व्यवसायको कुनै तालिमहरू लिनुभएको थियो लिइसकेको छु कहाँबाट लिनुभएको थियो तपाईँ मैले जिल्ला कृषि विकास कार्यालयबाट टमाटर खेतीको एउटा लिएँ हजुर अनि तपाईँको गाउँपालिका ऊ भइसकेपछि अब दुईचोटि तिनचोटि यासोक सेवा केन्द्र रहँदाखेरि हजुर यासोकबाट पनि लिइसकेको छु हजुर बेनपुर चाहिँ कृषि विकास अधिकृत हुँदाखेरि उहाँबाट हजुर सेवा सुविधा निकै लिएँ मैले हजुर